हेलो साथीहरू, आजको स्पिरियन्स तपाईँलाई स्वागत छ। त आज म बताउन गइरहेको छु आफ्नो व्हाट्सएप च्यानल कसरी बनाउन सक्नुहुन्छ। जुन व्हाट्सएपमा न्यू अपडेट आएको छ अहिले व्हाट्सएप च्यानल भनेर एउटा न्यू फिचर। तपाईँ आफ्नो व्हाट्सएप च्यानल कसरी बनाउन सक्नुहुन्छ त्यही आज यो भिडियोबाट म त्यही बताउन गइरहेको छु। त भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। त भन्नुहोस् भिडियोलाई सुरु गरौँ। यसको लागि सबभन्दा तपाईँ आफ्नो पहिला व्हाट्सएप खोलिहाल्नु होला। अनि व्हाट्सएप खोलेपछि यहाँ हेर्न सक्नुहुन्छ अपडेट भन्ने एउटा रहेको छ, त्योमा जानु होला। अनि यहाँ च्यानलको लेखेको छ यहाँ प्लस वाला आइकन, त्योमा क्लिक गर्नु होला। क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ क्रिएट च्यानल, त्योमा क्लिक गर्नु होला। अनि यहाँबाट कन्टिन्यू गर्नु होला। अनि जुन चाहिँ आफ्नो च्यानलको नाम जस्तै युट्युबमा तपाईँ हुन्छ नि, म आफ्नो युट्युबमा राखेको छु टेक सिकेन्द्र, त्यस्तै तपाईँ व्हाट्सएपमा पनि दिन सक्नुहुन्छ। त्यस्तै म दिइरहेको छु यहाँ टेक सिकेन्द्र। अनि डिस्क्रिप्सनमा जस्तै युट्युबमा हुन्छ त्यस्तै यहाँ पनि दिन सक्नुहुन्छ, म दिइरहेको छु। अनि यहाँबाट क्रिएट च्यानलमा क्लिक गर्नु होला। यहाँबाट तपाईँको च्यानल बनिसकेको छ। अनि यहाँबाट सेयर लिङ्कमा क्लिक गर्नु होला अनि कपी गर्नु होला। अनि तपाईँ अब सोसियल मिडियामा पनि सेयर गर्न सक्नुहुन्छ आफ्नो। अनि यहाँबाट तपाईँ आफ्नो प्रोफाइल पिक्चरलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, एडिट यहाँबाट गर्नु होला। अनि ग्यालेरी सिलेक्ट गर्नु होला अनि फोटो सिलेक्ट गर्नु होला जुन हाल्न चाहनुहुन्छ। अनि यहाँबाट डन गरिदिनु होला, सेभ गरिदिनु होला। यहाँबाट हेर्न सक्नुहुन्छ च्यानल बनिसकेको छ मेरो। अनि यहाँबाट यसरी गरी तपाईँ आफ्नो एउटा व्हाट्सएप च्यानल बनाउन सक्नुहुन्छ। अनि भिडियो हेर्नको लागि धन्यवाद।